साह्रै भयो अन्डर 17 हो नि त अनि यदि उहाँले गर्नु सक्दैन यदि सक्दैन भने सक्दैन भन्नुहोस् न सक्छ भने हामी सपोर्ट छ हाम्रो सपोर्ट छ प्रेसिडेन्टलाई सपोर्ट छ एसिस्टेन्ट ट्रेजरर सुसन गुरुआमालाई दिनुपर्छ भनेर बारम्बार भन्यो हामीले भन्यो यो एउटा प्रकारले सिस्टमले चल्दैन भन्यो हामीले तर यत्तिकै चल्यो प्रेसिडेन्टले एज अ जेनरल सेक्रेटरी चेक साइन गर्छ ट्रेजररले के अरे तपाईँको जेनरल सेक्रेटरीले एज अ ट्रेजरर साइन गर्छ के लिगल केसहरू भएर भएकोदेखि चाहिँ त्यो चार वर्षमा इलेक्सन हुनुपर्नेमा सिक्स इयर्समा इलेक्सन भयो इलेक्सन भयो 2017 हामी त उहाँहरूले बोलाएको पनि होइन हामी त कोर्टको लिगल फाइट गरेर हामी तिन वर्ष लिगल फाइट गरेर एसएफएको मेम्बर भएको एसोसिएसन अफ सिक्किम र उहाँको एक्जिक्युटिभ कमिटी मेम्बरलाई धन्यवाद दिन चाहन्छु उहाँहरूले हाम्रो सिमरन गुरुङ यहाँ हुनुहुन्छ नानी अन्त अहिले इन्डिया अन्डर 17 क्वालिफाई भएर जानुभएको थियो तर अभाग्यवश उहाँको खुट्टाको अलिकति इन्जोर हुनु कारणले गर्दा उहाँ क्याम्पदेखि उसलाई होम टाउन पठायो र होम टाउन पठाउँदाखेरि हामीलाई जस्तै हामी सोरेङ जाँदाखेरि याद पायो कि नानी इन्जोर रहेछ भनेर 8 महिना जस्तो भएको रहेछ अन्त यो नानीलाई अब त्यति बेला त हामीले देखेर हामीले कुछ गर्नुपर्छ अब यो नानी हाम्रो फुटबल एसएफएको काम चाहिँ खालि तपाईँको वर्ल्ड कप मात्रै खेलाउने होइन इच एन्ड एभ्री नानीको प्लेयरको के हुँदैछ क्लबको के हुँदैछ सबै हेर्ने काम पनि एसएफएकै हुन्छ होइन त्यसले गर्दा चाहिँ यो नानीलाई चाहिँ हामीले यो नानीलाई चाहिँ अब कसरी यसलाई ठिक पर्नुपर्ने हो भनेर हामीले यसलाई चिन्तन मनन गऱ्यौँ र आज गुरुङ एसोसिएसन अफ सिक्किम उहाँहरूको सर्टफर्ममा गुराज पनि भनिँदो रहेछ उहाँहरूलाई उहाँहरूको सहयोगले गर्दाखेरि हामीले हाम्रो सिमरन गुरुङ नानीलाई हामीले दिल्लीमा तपाईँको 14 डेज ट्रिटमेन्ट गराएर अहिले गान्तोक हामीले लिएको छौँ र अब उहाँको अहिले 2 महिना दबाई मेडिसिन पनि गरेको छ किनभने पहिला हामीलाई भनेको थियो उहाँको अपरेसन सोरेङमा हामीलाई टेक्निकली अब हामीले त्यहाँ क्याम्पहरू राख्दाखेरि त्यति बेला उहाँ उता हामीलाई कोचले भनेको थियो यो खालको उयसमा चाहिँ म्याक्सिमम् अपरेसन हुन्छ भनेर भन्यो तर अपरेसन हुँदा हुन्छ भन्यो तर अपरेसनको खर्च कति जस्तो लाग्छ भनेर सोद्धाखेरि झन्डै 1,00,000 कुरा हुँदै थियो त्यसको भोलिपल्ट मैले म गान्तोक आएर मैले भर्ने चाहेको जस्तै मैले राम्रो मान्छे भेटाएँ र उहाँहरूले सिमरनको सबै हामी गरिदिन्छु भनेर मलाई आश्वासन दिए आश्वासन मात्रै दिएन उहाँहरूले सबै कुरा हेल्प फाइनेन्सियली हेल्प गरेर आज मैले सिमरनलाई अब फेरि फिल्डपट्टि है फेरि फिल्डपट्टि लाने तयारीमा हामी परेको छौँ है यहाँ नानी हुनुहुन्छ सिमरन गुरुङ सोरेङको अहिले सोरेङ एकाडेमीमा उहाँ छ र अब उहाँको कसरी गर्नुपर्ने 2 महिना अगाडि दबाई दिएको छ उहाँलाई हो त्यस्तै प्रकारले उहाँलाई हेल्प गरिदिएर हामीलाई हेल्प गरिदिने दिल्लीमा श्री हेनरी विजय कुमार कोच सेक्रेटरी गोर्खा बोइज एफसी दिल्ली उहाँले हामीलाई एकदमै हेल्प गरिदिनु भएको छ नानीको लागि हाम्रो रिक्वेस्टमा उहाँले एकदमै 12-13 दिन चाहिँ उहाँले हस्पिटलहरू दिने है सफदरजङको हाम्रो स्पोर्ट्स एउटा क्लिनिक रहेछ त्यहाँ पुऱ्याइदिने सबै उहाँले गर्दा म एसएफएको तर्फबाट श्री हेनरी कुमारलाई पनि धन्यवाद अनि यसको नानीलाई जो के अरे तपाईँको दिल्ली पुऱ्याउनु पर्ने के गर्नुपर्ने यो विषयमा पनि हामी उहाँ नरेन्द्र थापा छेत्री उहाँको यदि हामीले एडभाइस सहयोग नपाएको भए यो सक्सेस हुने थिएन होला र उहाँले हामीलाई यो कुरा गर्नुभयो र सोरेङवासी श्री विकास गोले सर उहाँले बहुत हेल्प गर्नुहुँदो रहेछ हाम्रो प्लेयरहरूलाई कोही बेला जाँदाखेरि उहाँले अलिअलि गोजी खर्चहरू र यो सिमरनको केसमा पनि श्री विकास गोले सर उहाँ हुनुहुँदो रहेछ उहाँले फ्लाइटको टिकट गरिदिनु भएको छ उहाँलाई पनि हामी हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र त्यस्तै प्रकारले होम डिपार्टमेन्ट गभर्मेन्ट अफ सिक्किम प्रोटोकल उहाँले पनि हामीलाई यस्तो सर्ट पिरियडमा हामीलाई सिक्किम हाउस तपाईँको के अरे यो डिकेके भवन मिलाइदिनु भयो उहाँ त्यो अन बिहाफ अफ सिक्किम फुटबल एसोसिएसन होम डिपार्टमेन्ट प्रोटोकललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है अब यस्तै प्रकारले हामी यो नानीलाई अहिले हामीले अब फिल्डपट्टि लाने तयारीमा छौँ किनभने मलाई मेडिकेट अपरेसन गर्नु परेन है यस्तै कुरा आउँदाखेरि अब खास गरी त हामीले एसएफएले गर्नुपर्ने थियो यो कुरा नानी ट्रिटमेन्ट गर्नुपर्ने होइन हामीले अरूलाई माग्नु पऱ्यो तर धन्यवाद माग्नु पऱ्यो हामीले नानीलाई जाति त बनाएर लियो तर यो एसएफएले गर्ने कुरा
SFA मा के पैसा छैन पैसा छ नि त पैसा छ हेर्नुस् है मेरो हिसाबमा अहिले चाहिँ मेरो फिलहाल चाहिँ क्याश चाहिँ तपाईको 57,07,144 चाहिँ हुनु पर्ने यति पैसा चाहिँ मेरो विचारले है तर अब जहिले पनि अब यहाँ तपाईहरुलाई म आज प्रेस मिडियाको तर्फबाट भन्नु पर्यो किनभने यहाँ सोरेङमा भोलि देखि अंडर हिरो वुमन्स अंडर 17 यो यसको अब सेलेक्सन गरिसकेर भोलि क्याम्प जान्दैछ मलाई उहाँबाट के फोन आयो भने नि सर क्याम्प गरौँ कि नगरौँ भनेर मैले भने यो जिम्मा दिने को हो भनेर भन्दा चाहिँ हाम्रो प्रेसिडेन्ट एसएफए प्रेसिडेन्टले दिएको भने अन्त मैले भने एसएफए प्रेसिडेन्टलाई सोध्नुहोस् भन्दा चाहिँ क्याम्प नगर्नु पैसा छैन भनेर त्यस्तो खालको जवाब एसएफए प्रेसिडेन्टले दिनुभएछ अन्त मैले भन्यो क्याम्प फुटबल जुनै पनि हामी यो टुर्नामेन्ट चाहिँ तपाईँको गुवाहाटी जानुपर्छ आसाममा छ अन्डर 17 जुनियर नेसनल फुटबल है हेर्नुहोस् है यो ग्रासरुट फुटबल हो यो एकदमै इम्पोर्टेन्ट फुटबल हो र यस्तो फुटबल चाहिँ उहाँले यो खालको एटिट्युडले हेऱ्यो भने सिक्किम फुटबल चाहिँ कहाँ जाने हो भन्नुहोस् त सिक्किम फुटबल चाहिँ कहाँ जाने मेरो बिग क्वेसन छ यसमा र मैले एसएस उता सोरेङमा मैले यति भने कि तपाईँहरूले भोलिदेखि उनीहरूले लेटर पनि गरिन्छ तपाईँले क्याम्प राख्नैपर्छ काहीँ क्याम्प बिना चाहिँ नानीहरूले फुटबल खेल्नु सक्दैन किनभने चारैपट्टि सिक्किमबाट आएको नानीहरू छ र 25 तारिकदेखि उनीहरूले क्याम्प लगाउँदैछ अन्त यसको खर्च चाहिँ एसएफएले तिर्छ कसले पनि दिँदैन एसएफएले किन एसएफएमा पैसा छ म भन्छु एसएफएमा पैसा छ हो अहिले मेरो हिसाबमा हिजोस्तै अब हामीलाई थाहा थिएन हामीलाई इन्फर्मेसन नै दिएन अल इन्डिया फुटबल फेडरेसनले 10 लाख रुपियाँ दिनुभएको रहेछ एएफएफले अब यो 10 यस्तो पैसा आउँदैछ हामीलाई थाहै छैन हामी एकै मिडिया कन्फरेन्समा हामीले भन्यो हामीलाई एकपल्ट पनि अल इन्डिया फुटबल पनि भरे पैसा त दिँदो रहेछ त तर यो कुरा कहिले याद भयो हामीलाई 11 तारिक डिसेम्बर 2021 यहाँ जुन एजिएम बस्यो त्यो दिनमा उहाँले डिक्लेयर गर्नुभयो है कि अल इन्डिया फुटबल भनेर हामीलाई 10 लाख रुपियाँ किन अगाडि नभनेको अब यो पैसा त आएको रहेछ यो जुन चाहिँ सिक्किम फुटबल एसोसिएसनको तपाईँको एनुअल जेनरल मिटिङ हुन्छ यो 11 डिसेम्बरमा यसमा एकदमै क्लियरली रहेछ यो पैसा चाहिँ यो 31 मार्चसम्मको के अरे यो अडिट रिपोर्ट हो अल इन्डिया फुटबल यहाँ 31 मार्चभित्रमै अल इन्डिया फुटबल दिएको पैसा हिसाब आइरहेको छ यहाँ भनेको त यो पैसा त मार्च अगाडि नै आएको रहेछ नि त पैसा तर हामीलाई कुनै म भन्छु एसएफएको कुनै मेम्बरलाई पनि थाहा थिएन तर यो पैसा प्रेसिडेन्टले जब एजिएम भयो त्यति बेला मात्रै डिक्लेयर गरेँ कि अल इन्डिया फुटबल फेडरेसनले हामीलाई 10 लाख रुपियाँ दिएको छ त पैसा कसको लागि दिएको नानीहरूको लागि दिएको हाम्रो पैसा नानीहरूको लागि दिएको हामीले गर्नुपर्छ हाम्रोमा पैसा छैन होइन पैसा छ र त्यही भन्दा अब मैले हेर्नुहोस् अब यहाँ आज म यो मिडियामा सबै सिक्किम जनतालाई भन्न चाहन्छु 2011-2017 श्री मेनला एथेन्पा बिके रोका एज अ प्रेसिडेन्ट हुनुहुन्थ्यो भने मेनला एथेन्पा एज अ जिएस जेनरल सेक्रेटरी 2011-2017 अनि नाङ्गा छिरिङ भुटिया एज अ ट्रेजरर हुनुहुन्थ्यो है उहाँहरू त्यहाँदेखि तपाईँको त्यो तपाईँको झन्डै त्यो हाम्रो के लिगल केसहरू भएर भएकोदेखि चाहिँ त्यो 4 वर्षमा इलेक्सन हुनुपर्नेमा 6 इयर्समा इलेक्सन भयो 2017 हामी त उहाँहरूले बोलाएको पनि होइन हामी त कोर्टको लिगल फाइट गरेर हामी एस 3 वर्ष लिगल फाइट गरेर एसएफएको मेम्बर भएको हामी हामी उहाँहरूले आउनुहोस् तपाईँहरू मेम्बर हुनुहोस् भनेर दिएको होइन हामीलाई हामी चाहिँ कोर्टको अर्डरले गर्दाखेरि हामी एसएफएको मेम्बर भयो 2017 है अनि त्यति बेला उहाँ त्यहाँदेखि त्यो एजिएममा 2017 एजिएममा मेनला एथेन्पा भयो तपाईँको प्रेसिडेन्ट हेर्नुहोस् है नाङ्गा छिरिङ भोटिया भयो जिएस त्यहाँदेखि दोर्जी तामाङ भयो तपाईँको ट्रेजरर 2017 एजिएममा अब सुन्नुहोस् है यहाँ त्यहाँदेखि 2018 श्री दोर्जी तामाङले दोर्जी तामाङ उहाँ ग्राउन्डमा आउनु छोड्नु भयो किनभने उहाँ ट्रेजरर थियो अन्त हामीले चाहिँ ग्राउन्डमा के चाहिन्छ कतो के सामान चाहिन्छ दोर्जी तामाङलाई भन्थ्यो किन उहाँ त ट्रेजरर हुनुहुन्थ्यो तर उहाँले भन्दाखेरि मलाई भन्थ्यो फुर भाइ ट्रेजररको त म नामको मात्रै हो मलाई त केही ह्यान्डओभरै गरेको छैन भन्नु अन्त उहाँलाई त्यस्तो भएर अन्त मैले हामीले भनिदिएछु भने मैले त्यहाँदेखि बादमा अब त्यसै चल्दै थियो मैले त्यहाँदेखि बादमा हाम्रो हिजो मिटिङ भयो मिटिङमा एक्जिक्युटिभ मिटिङमा मैले राखेँ कि ट्रेजरर चाहिँ यदि दोर्जी तामाङ उहाँ भ्याउनु भएन भने चाहिँ सुसन तामाङ सुसन गुरुआमा सुसन लाचुङपा भन्नुहुन्छ उहाँलाई चाहिँ एसिस्टेन्ट ट्रेजरर एक्जिक्युटिभमा थियो उहाँ एसिस्टेन्ट ट्रेजरर सुसन गुरुआमालाई दिनुपर्छ भनेर बारम्बार भन्यो हामीले भन्यो यो एक प्रकारले सिस्टमले चल्दैन भन्यो हामीले तर यत्तिकै चल्यो प्रेसिडेन्टले एज अ जेनरल सेक्रेटरी चेक साइन गर्छ ट्रेजररले के अरे तपाईँको जेनरल सेक्रेटरीले एज अ ट्रेजरर साइन गर्छ यो त भएन नि त यो सिस्टम यो कहाँ मेम्बर इमर्जेन्सी लागेको छ भने है तपाईँको के अरे मेम्बर छैन भन्नु
member bolcha post important post haru tesari rakhera garcha esko intention ke ho yo hami bujhek chaina aba tandikin tapai ko 2021 hamro yaha AGM bhayo hijasti tetika chalyo aba hernu sa tyo 4 barsha tetikai chalyo tei general secretary as a general president as a general secretary sign gare check ma as a general secretary as a treasurer sign gare chalyo kolai complain pani garna hami matra complain garne ke yetikai ho tandik tapai ko 2021 hijasti 11 december ma AGM bhayo hamro hernu sa AGM bhayo AGM ma hamile ek kura rakhyo anta AGM ma tapai ko total AGM कम प्रेसिडेन्ट अनि जनरल सेक्रेटरी भोटिङ थियो हेर्नुहोस् है एसएफएको जनरल सेक्रेटरी प्रेसिडेन्ट र जनरल सेक्रेटरी बस तपाईँको भोटिङ हुन्छ यहाँ चाहिँ त्यो दिन चाहिँ यहाँ के भयो भन्दाखेरि चाहिँ मेनला एथेन्पा एज अ प्रेसिडेन्ट उहाँले नोमिनेसन फाइल गरेको थियो र जनरल सेक्रेटरी चाहिँ श्री करुण प्रधानले उहाँले जनरल सेक्रेटरीको के अरे नोमिनेसन फाइल गर्नुभएको थियो त्यहाँदेखि तर करुण प्रधानभन्दा अगाडि मैले पनि फाइल गरेको थिएँ एज अ जनरल सेक्रेटरी एसएफएको भनेर मैले फाइल गरेँ तर फाइनलमा चाहिँ टेक्निकली ग्राउन्डमा मेरो क्यान्सल गऱ्यो तपाईँको मेरो फुर्बा शेर्पा क्यान्सल भयो भने त्यहाँदेखि त्यति बेलाको त्यो एजिएममा के भयो भने हाम्रो श्री अब म तपाईँलाई भन्छु एजिएमको अब्जर्भरमा चाहिँ जसलाल प्रधान आउनुभएको थियो अब्जर्भर सिक्किम ओलम्पिक एसोसिएसनबाट अनि डोनी फ्राई अब्जर्भर अनि जोइन्ट डाइरेक्टर स्पोर्ट्स एन्ड युथ एफेयर उहाँहरू पनि हुनुहुन्थ्यो एकदम उहाँहरू पनि हुनुहुन्थ्यो मैले राख्यौँ त्यसो पनि ठिकै छ मेम्बरहरूले अब यो त एजिएम हो फुर्बालाई क्यान्सल गऱ्यो एज अब मलाई नोमिनेसन दिए म उयो हुँदैन र क्वालिफाई भएन भन्यो तर मैले मेम्बरलाई भने यति भने कि ओके यदि मेम्बरहरूलाई सबैलाई चाहन्छ भने फुर्बा शेर्पा एज अ जनरल सेक्रेटरी मैले पाउँछ भने अब हुनु त यो भोटमा जित्छ यो सबै इच एन्ड एभ्री मेम्बरले भोट हाल्छ होइन अन्त भोट लडौँ तर मैले भने त कि मेम्बरलाई यदि तपाईँहरूले चाहन्छ भने आज यदि करुण प्रधानलाई जनरल सेक्रेटरी बनाउनुहुन्छ भने रेडी आई एम रेडी किन मेम्बरले चाहे भने त अल इन वान हो नि त मेम्बरले तर मोस्ट अफ मेजोरिटी त्यति त्यो एजिएममा मेम्बरले मेरो जुन चाहिँ कन्डिसन थियो सपोर्ट गर्यो सपोर्ट गर्नेको कारणले गर्दा श्री करुण प्रधान चाहिँ एज अ जनरल सेक्रेटरी क्वालिफाई भयो डिस्क्वालिफाई मिन्स डिस्क्वालिफाई भने त्यो क्यान्सल गरिदियो र त्यति बेलाको मिटिङमा के भएको थियो भने त्यो आफ्टर द्याट म एकछिन बाहिर निक्लेँ उहाँहरू सिनियर मेम्बरहरू मिटिङ बसेर चाहिँ के भएछ भने इन प्रेजेन्ट अफ भर्जुन भोटिया उहाँहरूको डिसिजन के भएछ भने फुर्बा शेर्पालाई चाहिँ अब हामी जनरल सेक्रेटरी दिनु भनेर भएछ र त्यही आधारमा चाहिँ हिजस्तै हाम्रो मेम्बरहरूले यो लेटर एउटा एसएफए प्रेसिडेन्टलाई लेख्यो कि इमिडिएटली यो चाहिँ अब इमिडिएटली फुर्बा शेर्पालाई चाहिँ जनरल सेक्रेटरी डिक्लेयर गरिदिइहाल्नुहोस् खास गरेर प्रेसिडेन्टकोमा पावर छैन केही जनरल सेक्रेटरी डिक्लेयर गर्नु तर अब इमर्जेन्सी भयो नि त किनभने उहाँले चार दिनमा गर्छु भनेको चाहिँ अब चार पाँच महिना भयो एक्लै प्रेसिडेन्ट चाहिँ एक्लै छ अब किनभने एसएफएको एज पर कन्स्टिट्युसन एसएफएको प्रेसिडेन्ट र जनरल सेक्रेटरीले मात्रै एक्जिक्युटिभ छान्छ र अब एक्जिक्युटिभ छैन यहाँ अहिले अब टुर्नामेन्ट पुरा आइसक्यो स्पेसली वुमेन्स टुर्नामेन्ट अन्डर 17 आएको छ एउटा तपाईँको नर्थ इस्ट डक्टर टिया जस्तै फर्स्ट वुमेन्स नर्थ इस्ट हुँदैछ यति राम्रो टुर्नामेन्ट छ यो टुर्नामेन्ट पठाउनु पर्ने अब प्रेसिडेन्टले जुन प्रकारले काम गर्दैछ यो प्रकारले चाहिँ सिक्किम फुटबल चाहिँ उकालो जान्छ जस्तो चाहिँ हामीले देखेन र यो सबै देख्दाखेरि चाहिँ आज तपाईँ मिडियाको समक्ष र पब्लिकलाई जनतालाई र खेल प्रेमीहरूलाई हामीलाई हामी स्पेसली फुटबलमा जति रुचि अब सिक्किममा म्याक्सिमम् फुटबल मन पराउने छ र फुटबल बेसी भएको भने कमेन्ट पनि बेसी क्रिटिसिजम पनि फुटबलमै आउँछ र यो हामी क्लियरली यहाँ डिक्लेयर गर्नु हामी भन्दैछौँ र त्यस्तै प्रकारले हिजस्तै सिक्किम रेफ्री बोर्डले पनि एसएफए रेफ्री बोर्डले पनि मिटिङ गर्यो उहाँहरूले पनि त्यही लेख्नुभयो अब यहाँ के भएको छ भने उनीहरूलाई जबरजस्ती के अरे तपाईँको सेक्रेटरी र इलेक्सन गर भनेर प्रेसिडेन्टले रेफ्री बोर्डलाई भनेछ रेफ्री बोर्डले मिटिङ गर्यो उनीहरूले भन्यो जबसम्म एसएफएको एक्जिक्युटिभ बडी फर्म हुँदैन तबसम्म हामी रेफ्री बोर्ड इलेक्सन गर्दैन यो कपी तपाईँलाई चाहिँ लानुहोस् हो रेफ्री बोर्डले डिक्लेयर गरिदिनु भएको छ रेफ्री बोर्डले जबसम्म एसएफएको मूल बडी बनिँदैन तबसम्म के अरे तपाईँको एसएफए रेफ्री बोर्डले पनि उनीहरूको कुनै पनि के अरे तपाईँको इलेक्सन नगर्ने उनीहरूको डिसिजन दिनुभएको छ यो म उहाँहरूको यो डिसिजनलाई वेलकम गर्छु र हामीले यस्तै प्रकारले के अरे खै हामीले तपाईँको गर्दाखेरि मान्छेले त दिँदै रहेछ त हेर्नुहोस् त स्टार इम्प्याक्ट प्राइभेट लिमिटेड लुधियाना पन्जाब उहाँले सिक्किम टिमलाई हामी स्पोन्सर गर्छु भनेर हामीलाई भन्यो तर तपाईँहरू छ भने मात्रै सिधै भन्नुभएको छ तर तपाईँहरू छ भने चाहिँ हामी यो नानीहरूलाई अब अन्डर 17 सिनियर नेसनल बोइज गर्ल्स सबैलाई स्पोन्सर हेर्नुहोस् है किटदेखि लिएर कहाँको मान्छेले लुधियाना पन्जाबबाट यो भयो अब योभन्दा अगाडि लो म आज म च्यालेन्ज गर्छु एसएफए प्रेसिडेन्ट उहाँहरू हालिदिनु आएको अहिलेसम्म चाहिँ एउटा स्पोन्सर के लियो उहाँहरूले
यो भन्दा अगाडि 2017 मा हामी आयो आउनु भितिकै भिक्टरले 5 वर्षको लागि एसएफए लाई स्पन्सर गर्नुभयो त्यो पनि भइचुङ भोटिया उहाँको उहाँले भेटाएर उहाँले मिटिङ राख्नु भएर हामीलाई 5 किटिङ हजुर दिन लिएर ब्याग दिन सबै भिक्टरले गर्नुभयो हो खै अब अहिले हामी अब हाम्रो एक्टिभिटिज देखेर स्टार इम्प्याक्ट प्राइभेट लिमिटेड जुन पञ्जाबको छ उहाँले सिक्किम टिमलाई स्पन्सर गर्ने भएको छ बुट तपाईँको ट्राभलिङ जर्सी ट्र्याक सुट जर्सी सबै दिने भएको छ तर यसको पनि हामी अब हामी सबै राम्रो भयो भने यो उहाँहरू हामी सिक्किम बोलाउँछौँ र सिक्किम बसेर उहाँहरूलाई हामी बसेर उहाँसँग कसरी गर्नुपर्ने हो किनभने यो त अहिले भर्भरली फोन र वाट्सएपको उसमा मात्रै हुँदैछ र एक एउटा कन्साइनमेन्टमा आउनु आँटेको छ उहाँले पठाइ पनि दिनुभयो हो त्यो कन्साइनमेन्ट पनि पठाइदिनु भएको छ र यस्तो प्रकारले हाम्रो सिक्किम फुटबल एसोसिएसन चल्दैछ र अब तपाईँहरूलाई मैले फ्रेङ्कली भन्दैछु कि क्लियरली कि हामीले जुन कुरा जुन चाहिँ अब यहाँ प्रेसिडेन्ट एस यो कति वर्ष भन्यो भने तपाईँको अगाडि 11-12 वर्ष चाहिँ प्रेसिडेन्ट र जेनरल सेक्रेटरीले चाहिँ यो अब मान्छे नभएको जस्तो काम गर्दैछ बुझ्नुभयो चेकमा यो एकदमै फाइनेन्सियल अब यसमा यो के इन्टेन्सन हो यो चाहिँ क्लियर गर्नु पऱ्यो यो के हो अब क्लियर गर अब यो चाहिँ अब सबै हामी सार्वजनिक भइसकेको कुरा हो हामीले बारम्बार रिक्वेस्ट गर्दा पनि मानेन यो उयो गर्नु यसको इन्टेन्सन के छ यो चाहिँ उहाँलाई एसएफए प्रेसिडेन्ट अनि अब जेनरल सेक्रेटरी के भन्नुभएको अब उहाँलाई थाहा छ र यस्तो कुराहरू चल्दैछ र त्यही प्रकारले हामीले अब भोलिदेखि तपाईँहरूलाई भनिहाल्छ हामीले सोरेङमा हाम्रो उयो गर्दछ अब उताबाट त्यो भन्यो हामीलाई पैसा छैन सर पैसा अब यति साह्रो भन्यो अरे प्रेसिडेन्टले कि तिमी नपठाऊ भन्यो यो त साह्रै भयो नि 17 हो नि त अनि यदि उहाँले गर्नु सक्दैन यदि सक्दैन भने सक्दैन भन्नुहोस् न सक्छ भने हामी सपोर्ट छ हाम्रो सपोर्ट छ प्रेसिडेन्टको सपोर्ट छ अब एउटा उहाँ एउटा रिटायर्ड मान्छे हो फुटबलमा निकै बहुत अगाडिदेखि झन्डै 40-50 वर्ष भयो होला एसएफएमा उहाँ काम गरेको र पनि हामीले योपालि के भने उहाँ प्रेसिडेन्ट ठिकै छ हामी उहाँ प्रेसिडेन्ट भयो र जेनरल सेक्रेटरी चाहिँ अब उहाँ सबै हामीलाई यङ चाहियो हामीलाई इनिसिएटिभ चाहियो त्यो काम गर्ने मान्छे चाहियो भन्दा चाहिँ सबैले मलाई उयो गरेको थियो तर मलाई अब अलिकति कन्स्टिट्युसनमा बाधा आएको कारण त्यो बाधा पनि एजिएममा सबै भइसकेको थियो र पनि अहिलेसम्म न यो कन्स्टिट्युसन एमेन्डमेन्ट गर्छ न तपाईँको यो जेनरल सेक्रेटरीको इलेक्सन गर्छ 3 दिनमा हुने कुरा अब 5 महिना भइसक्यो अब यो टु मच भइसक्यो र यस्तो प्रकारले आज हामीले मुस्कान सुब्बा कसरी गऱ्यो यो म आगे पल्ला अब फेरि भन्न चाहन्छु सोरेङमा हामीले के एक्टिभिटिजहरू गऱ्यो र उहाँको अब सबै मैले नभनौँ होला आगे पल किनभने उहाँ हामी दुईजना एकदमै एक्टिभली काम गरेको छु अर्जुन दाजु अब कति बेला उहाँको मनो सपोर्ट हामीले दिन्थ्यो जोरथाङमा हामी गएर हो अब आगेले यहाँ सोरेङमा चाहिँ हाम्रो मुस्कान आज क्वालिफाई भएर तपाईँको इन्डियन एयरोमा खेल्दैछ यसको रिजन बिहाइन्ड के छ ल आगे तपाईँको थ्याङ्क यू ठुलो भाइ अब भनौँ भने अब यो मुस्कान सुब्बा बहिनी चाहिँ कसरी चाहिँ सिस अनि अब उहाँ के भन्छ इन्जिनियरिङ गर्नु भन्दाखेरि चाहिँ एउटा चाहिँ के भनौँ हाम्रो जुन चाहिँ नरेन्द्र थापा भाइ पेम्पम हरियाणा होइन इन द रिक्वेस्ट अफ पुस्तक गुरुङ इन्टरनेसनल टुर्नामेन्ट भएको कोच हुनु तपाईँलाई यादै छ पुस्तक बहिनी उहाँको थ्रोबाट आएर चाहिँ अब उहाँ आउनुभएछ होइन सोरेन भाइमा पनि थाहा छैन र थाहा हुँदैछ फेरि हामी फोरो भएर मैले अब हामीले अप्ठ्यारो उहाँ त्यत्रो टाढोबाट हामी त जानुपर्छ नभए हामी अप्ठ्यारो हुन्छ भनेर त्यहाँदेखि हामीले अब छुमछुम म्यामसँग अलिक कन्सल्ट गर्ने म्याडमसँग चेयरम्यानसिप म्याम भनेर अनि उहाँलाई भनेर चाहिँ हामी एउटा अर्जुन होइन अन्त हामी सल्लाह गर्छु कुरा जाने गर्दा उहाँलाई हामी भेट्यौँ है भेट्दाखेरि अब राम्रो सल्लाह उहाँ पिछाडि आइदिएको 15 दिन भए पनि 12 दिनमा उहाँलाई भाइ त राम्रो ट्रेनिङ दिनुभयो आफ्नो नानी छोरीहरूलाई है त्यहाँ जाँदाखेरि चाहिँ अब यो बहिनी अब टुडे अब ऊ क्लिक भएन ल अब अहिले ऊ डिसिप्लिन इन्डियन एरो टिम जहाँ जहाँ इन्डियन टिमै भन्नुहुन्छ अहिले इन्डियाको वान अफ द बेस्ट मिड फिल्ड पनि भन्नुहुँदैछ बहिनीलाई मुस्कान छ भनेर ल हामी त्यहाँ गएर भयङ्कर राम्रो इन्टरेक्सन भयो नानीहरू छोरीहरूलाई जानु पनि कन्सन्ट्रेट गर्दैछ अहिले होइन ल अल ओभर सिक्किम भएर चाहिँ हामी एकदमै यो छोरीहरू माथि भयङ्कर आउँछ किनभने छोरीहरू धेरै एजुकेट हो है राम्रो पनि छ र त्यस्तै एउटा स्पोर्ट्स डिपार्टमेन्टले पनि आई थिङ्क 2 वर्ष कि 3 वर्ष अगाडि यहाँ भिडियो के खेला थियो त्यो म्याच खेलाउँदा चाहिँ मैले एकजना बहिनीलाई चाहिँ ट्याप गरेको थियो होइन यो चाहिँ मैले यहाँ हामी 3 जना बसेँ मैले ट्याप गर्दा चाहिँ त्यो नानी चाहिँ डिस्यु रहेछ सिज आई थिङ्क अन्डर 15 सानै रहेछ र सिज भेरी गुड होइन मैले ट्याप गरेँ ट्याप गरेको बादमा चाहिँ त्यहाँदेखि अन्त मैले भने तिमी प्र्याक्टिस गर्दै गर्नु है तिमी यस सानो छ र तिमीलाई हामी एउटा राम्रोसँग प्लेटफर्म दिन्छु भने हो ल अन्त लास्ट टाइम हामीले जब सोरेङ त्यहाँ गएर चाहिँ पाल्दैन सर हिस इभन एडिसनल डाइरेक्टर कोच होइन उहाँको कोच पनि हो उहाँसँग कन्सल्ट गरेर चाहिँ नानीलाई हामीले फेरि फोन गरेर
नानीलाई गार्जन यहाँ बगाएर गार्जनको आएर हामीले गर्दा बहुत साह्रो खुसी भयो. तपाईँले यसरी मेरो नानीहरूलाई यति हेल्प गरिदिनु धेरै धेरै धन्यवाद. हामीले नानीलाई त्यहाँ स्कुलबाट साथी निकाल लगाएर अहिले हामीले सोरेन पर स्कुलमा लगाएको छ होला होस्टेल फिस सिज भेरी गुड भनेर मलाई कोचले भने. मैले त यो राम्रो छ भनेको थिएन, म चाहिँ एकदम साइलेन्ट बसेको तर उहाँबाट मलाई एकदम रेस्पोन्स राम्रो आयो. त्यो नानी भयङ्कर छोरी चाहिँ ट्यालेन्टेड रहेछ ढिलो भएको जुन चाहिँ छोरी नानी फ्युचर उसको पनि ब्राइट छ होइन. त्यस्तै हो भन्दै अब हामी चाहिँ राम्रो काम गर्दैछौँ अहिलेसम्म. हामी कसैलाई नराम्रो भन्ने छैन. हामी प्रेसिडेन्टलाई एगेन्स्टमा जानु पनि छैन. हामी यति नै भन्छ हाम्रो आज्ञा हो विथ रिस्पेक्ट होइन ल लङ इयर्स ब्याक आज्ञा आयो. हामी पनि त बहुत खेल्यो नि फुटबल सेन्डी ग्राउन्ड तपाईँलाई देखेको हाम्रो पनि बहुत कन्ट्रिब्युसन सिलिङको लागि होइन ल छ नि. हाम्रो पनि राइट छ नि. हामी यहाँ बसेर हामी पनि यहाँ बस्दा झन् कमाएको पनि गर्न सक्छु भनेर अब यहाँ त हामी झन् स्ट्याक पो भयो क्या कि हो जबरजस्ती कुद्दैछ हामी त अब के ल र पनि हामी काम गर्दैछौँ नि त. घरको काम छोरी छोरी गर्दैछन् उसको नानी सानो अब होइन वाइफले फोन लाग्यो नानी बिचार राम सोरेन अब त्यहाँ पुग्नु परेन त्यहाँ भने त्यो बिजोग छ हाम्रो त. हाम्रो त्यो अवस्थामा पनि हामी गर्दैछ है फ्यामिली प्रब्लम छ र पनि हामी फुल प्रेसर हामी दिँदैछ फुटबलको लागि हो. अब त्यस्तै अब गुड न्युज अब दुईजना नानीहरू छोरीहरू त्यसरी गयो त्यो त एउटा आई मिन के भन्छ सिक्किमको लागि बहुत गर्वको कुरो हो होइन. हाम्रो छोरीहरू होइन देव दे आल्सो फ्रम वेस्ट सिक्किम बस्तीको नानीहरू होइन. हाम्रो जति पोटेन्सियल नानी छ बस्तीको रहेछ सायद हामी अझ फलो गर्न चाहन्छ नानीहरूलाई. त्यस्तै हाम्रो यहाँ छोरी अब यहाँ सिज फ्रम आई थिङ्क जोरथाङ होइन ल आज उहाँ त्यस्तै आएर हामी नगाएको त अब आज सिज कोलाप्स होइन ल हामी नगाएको दुईजना आएको अब उ त आज त्यहीँ बसिरहेको भइसक्यो क्या ल खुट्टा बिग्रिन्थ्यो खुट्टा बिग्रिँदैन ल आज टु डेज अब सिज फिट हाल्नु अगेन्स्ट युजको होइन ल राम्रो काम गर्दैछौँ. हामीले त्यति पनि गर्नु चाहन्छौँ होइन ल अब यति भन्दाखेरि म यहाँ अब सानो कुरा बेसी नगरौँ होला. जुन चाहिँ अब एउटा सराहना काम चाहिँ सोरेङमा जुन चाहिँ यो गर्ल्स एकाडेमी गभर्मेन्टले खोलिँदै हो यो चाहिँ एकदमै राम्रो भएको छ किनभने हामी आफै गएर हेऱ्यो नानीहरू राम्रोसँग छ. अब यसको के भन्यो भने स्पोर्ट्स डिपार्टमेन्टले त यति गऱ्यो नि अब 50% कन्ट्रिब्युसन त सिक्किम फुटबल एसोसिएसनको जिम्मेवारी पनि हो नि होइन. तर यत्रो ट्रेनिङ गरायो एसएफएको प्रेसिडेन्ट तैँले पुगेन हो के हुँदैछ कस्तो हुँदैछ नानीहरूसँग. अब आज मलाई मैले भने हिजो तपाईँलाई ल तिमीहरूले त फुर्बा शेर्पा त जेन्डर सेक्टिभ लेखेको छ भन्ने भन्नु कहाँ सर तपाईँ त हाम्रो लागि जेन्डर सेक्टिभ हो तपाईँको नाम त दियो हामीले भनेर मलाई यो उनीहरूले वाट्सएपमा मैले पठा मलाई पठाएछ. अनि मैले अब मैले ठिकै छ तपाईँहरू तपाईँले मलाई माने ठिकै छ तपाईँले माने अब यहाँ सबैले मान्छ होला र क्लबदेखि लिएर नानीहरूदेखि लिएर यस्तो खालको पोजिटिभ गर्दा चाहिँ के हो जोस हामीलाई आउँछ. हामी यो लफडा सफडा यो अर्कै कुरा हो यो हुँदै गर्छ नानीहरूको पछि हामी छोडेको छैनौँ. अब टेक्निकल कति कुरा हुन्छ भने नानी अन्डर 17 नानीहरू जाने चाहिँ सबैको यो सिस्टममा जानुपर्छ सिआरएसको सिस्टममा जानुपर्छ. यो पनि मैले दो मेनला प्रेसिडेन्टले मलाई यो जिम्मा दिएन यो पालिदेखि किनभने उसले मलाई आउट गर्ने टाइप प्लानमा होला मलाई दिएन जिम्मा. तै पनि उसले त जिम्मा दिएन नि त उताबाट मलाई फोन आउँछ आगे यो भयो यस्तो भयो सर यो भयो यो कसो गर्नुपर्ने अब यसको आइडिया मलाई छ होइन. म त सबै यो अडियो फोटो फेडरेसनको यो तपाईँको अनलाइन त्यो सबै बसे त मलाई याद छ. अन्त मैले भने यस्तो यस्तो गर्नुपर्छ तिमीहरूले उता सबै गर्नु यसो गरेर हामीलाई पठाउनु भने उहाँले सबै डोक किनभने नानीहरूको फ्युचर चाहिँ बिगार्नु हाम्रो हामी नानीहरूको फ्युचर चाहिँ बिगार्नु भएन. सिक्किममा यति भिन्न पोटेन्सियल स्पेसली यो गर्ल्स फुटबलमा तपाईँको मैले तपाईँलाई बारम्बार मेन्स मिडियममा एक दिन चाहिँ इन्डिया टिममा चाहिँ म्याक्सिमम् प्लेयर चाहिँ सिक्किमबाट खेल्छ त्यस्तो खालको पोटेन्सियल छ. तपाईँहरू आउनुहोस् सोरेङमा हेर्नुहोस्. अन्त अर्को कुरा सोरेङमा हामीले किन हामीले पनि सोचे कि सोरेङमा चाहिँ अब वुमेन्स फुटबल चाहिँ त्यहाँ बेस बनाउने भने ठुलो ग्राउन्ड बनिँदैछ एकदमै. अस्ति हामी गएर हेऱ्यौँ ग्राउन्ड एकदमै राम्रो ग्राउन्ड बनिँदैछ जुन चाहिँ अहिले स्कुलको ग्राउन्डमा प्र्याक्टिस गर्दैछ नयाँ ग्राउन्ड जुन चाहिँ बनिँदैछ. यदि त्यो ग्राउन्ड चाहिँ एकदमै टाइमली फिनिस भयो भने चाहिँ वेस्टबाट चाहिँ स्पेसली यो सोरेङ भयो दाम यो तपाईँको देन्ताम यो रिन्चेनपोङ यो साइडबाट चाहिँ यति भिन्न प्लेयर छ है एकदमै राम्रो यो प्लेटफर्म हुने भयो. यो यसको लागि चाहिँ म गभर्मेन्टलाई सबैलाई जो जो यसमा उयो गर्नुभएको छ यसलाई हाम्रो मुरै मुरै धन्यवाद छ. अन्त हामी पनि त्यहीपट्टि अब एउटा के छ भने तपाईँको सोरेङदेखि जोरथाङ पनि फेरि अब एक्रोमेटाइज गर्नु पऱ्यो. जोरथाङ पनि अब हट प्लेस हो जोरथाङ पनि छ. अर्को तपाईँलाई इम्पोर्टेन्ट कुरा यहाँ के भन्नु चाहन्छु भने पनि अबदेखि चाहिँ हामी अब टु इयर्स लाग्छ होला युनाइटेड सिक्किमले ग्राउन्ड बनाउँदैछ बागडोग्रामा रेसिडेन्सियल र हाम्रो सिक्किम टिम चाहिँ हामी सन्तोष ट्रफीमा किन बेसी हार्दैछौँ
under 17 is the art as one, but I mean, Goramli. I'm not 90 Goram Bishop or can be something. Tell you at the time, Miss Abu, Sikkim selection girls up, Rob, I mean, Lanchu, Silvery. Silvery Mauna like a price Goramsu. Oh, Kinam Namro, Abbas, I mean, by two motives and Kuram, very well ready, sir. You are Bono, you upon her say, after 2 years to Wako, Jun Sai, football, grassroots football, but United States goes all this, sir. This much, I mean, when you are. के गर्नु हुन्छ कन्ट्रिब्युसन दिएर छोटो छोटो त्यहाँ पनि ग्राउन्ड भन्ने भन्छ भने चाहिँ हाम्रो नानीहरूलाई फाइदा हुन्छ नि त के अरे त्यहाँ वेदर सुटेबल छ त्यसले गर्दा हाम्रो म्याक्सिमम् हाम्रो टुर्नामेन्ट चाहिँ बाहिर खेल्नु पऱ्यो अघि कोही बेला उडिसा खेल्नुपर्छ कोही बेला राजस्थान खेल्नुपर्छ कोही बेला गुवाहाटी यो टेम्परेचर चाहिँ सिक्किमभन्दा पनि ठुलो गरम ठाउँमा त्यसले गर्दा हामी त्यहाँ त्यसको लागि चाहिँ हामीले एउटा भाइचुङ भोटियासँग मिलेर त्यहाँ पनि एउटा स्टेडियम भन्छ चाहिँ सिक्किमको नानी आउँदो दिनमा चाहिँ एकदमै राम्रो भविष्य होस् उनीहरूको प्लेटफर्म राम्रो होस् भन्ने हाम्रो विचार यति नै हो यति भन्दै भन्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद तपाईँहरूको आज सन्डेको टाइम तपाईँहरूलाई कति टाइम थियो होला र तपाईँहरूले आफ्नो बहुमूल्य टाइम हामीलाई दिनुभयो र यसरी तपाईँहरूले सहयोग गर्नुहोस् तपाईँहरू पनि एउटा स्पोर्ट्स लभिङ उयो हुनुहुन्छ होला किनभने फुटबल कसरी बनाऊ किनभने हामी देख्छौँ र हाम्रो तपाईँ हाम्रोबाट पनि के गल्ती हुन्छ तपाईँहरूको पनि सजेसन दिनुहोस् यो गर्दा के होला यसो गर्दा के होला किनभने सबैको सजेसन दियो भने हामीले सिक्किम फुटबललाई बढाउने हो नि त हाम्रो काम चाहिँ हाम्रो इन्डिभिजुअल होइन नि त पब्लिकले चाहिँ बुझोस् भनेर आज हामी जे कुरो चाहिँ खुलासा भन्नेलाई मनमा नराख्ने हो ल हामीले खालि ब्लेम मात्रै पाउँदैछ हामी त्यत्रो काम गऱ्यो है ल क्लबहरूलाई जस्तो अघि हाम्रो अर्जुन साथीले भने जस्तो हामी बसेर हामी त्यो सुपर लोटो हुँदाखेरि हामी सुपर लोटोमा गएर उहाँहरू हाम्रो पैसा दिएर हामीले इभन क्लबहरूलाई यस्तो 25,000 समथिङ हामीले दियो भने ल हामी बसेर त्यो त्यहाँदेखि बादमा अब त्यस्तै सिचुएसन कोभिड सोभिड भएर अब अहिले पुरा ग्याप हुँदाखेरि अब हामी पनि हो ल त्यतिकै भयो र अब बादमा अहिले अब अलिक अहिले अब अलिक रिल्याक्सेसन भयो कोभिड नभएको कारणले चाहिँ अब मलाई रेस्ट क्लबहरू चाहिँ अब हामीलाई क्वेसन गर्दैछ नि ल अहिले इमिडिएट फुटबल खेलाउनुहोस् न हो नाम्चीमा भाग पनि पस्छु तर हामीले चाहिँ के भयो अब आज त मलाई खुला भन्न चाहँदैछु हाम्रो हातमा फन्ड छैन नि ल फन्ड छ भने त हामी गरिहाल्छौँ नि त होइन ल इम्पोर्टेन्ट छ फन्ड छ फन्ड नभएर चाहिँ हामीले गर्नु सकेन यो चाहिँ आज हामी खुला छ भने क्लबहरूलाई पनि क्लबको भाइहरूलाई पनि हामी उहाँहरूकै रिप्रेजेन्टेटिभ भएर आएको हो केस लडेर एसएफएम पसेको हामी चाहिँ फुटबललाई इम्प्रुभमेन्ट गर्नु पसेको यहाँ कसैको माइन्डलाई डिस्ट्रोय गर्नु पसेको होइन ल यो चाहिँ मेरो सबै वेल विसियर मेरो जति वेल विसियर पुरानोहरू सबलाई मेरो मेसेज हो यो चाहिँ यो नसम्झिनुहोस् कि हामी यहाँ बसेर अब आगेर पनि चुप्लाएर बसेछ मैले हिजो सुनेर एकदम मन दुखी मेरो मन जलेर आयो होला मन जलेर आउँदै म आज फ्याक्ट कुरा भन्न चाहन्छु बा आगेर खाटेर खायो त्यो के काम गर्दैन चुप्लाएर बसिरहेको छ हामीले के खानु छ त हामी त काम गर्नु आएको मान्छेहरू छन् होला हामी त आफ्नो बोजूको पैसा फ्याँकिदेखि सबलाई प्रब्लम सल्भ गर्नु दुःखहरू छ हामी चाहिँ यस्तो खाले प्लेयर हो मेरो टाइममा होइन सबले देखेको थियो भाइहरू त सानो थियो र उहाँहरूलाई दाजु उहाँहरूले देखेँ होला मैले बस्तीको नानीहरू मेरो बोजूको पैसा लिएर साउथ वेस्ट इस्ट नर्थ सबै केटाहरू मैले फुटबल खेलाएको त्यो टाइममा त्यो जुन चाहिँ कोही हेल्प गर्ने थिएन र म आफैको आधारमा गरेर आज त्यो भाइहरू सबैजना गभर्मेन्ट जबमा छ कोही इन्डियन आर्मी छ आज मैले त्यति नगरेर त्यो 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 पनि हुन्थेन र आज एसएफएम पसेर त म झन् पुस गर्नु सक्छु कि भनेको यहाँ केही रेस्पोन्स छैन तपाईँको भित्र क्या भएन त ठुलो के भन्छ एउटा उयो छ कि ल समुद्र जस्तो त यहाँ भित्र त केही छैन ल हामी त केही पनि गर्नु सक्दैन ल अन्त तपाईँको यहाँ रिकर्ड हुँदाखेरि केही अब भाइहरूसँग ठोकाठोक हुन्छ हुन्छ एउटाले अब त्यहाँ केही मिस्टेकहरू प्रब्लममा हामी फेस गर्नु पऱ्यो ल ग्राउन्डमा त तपाईँले देखिरहेको छ अब यहाँ माथि ठुलो पोस्ट हतार उहाँहरू बस्छ उहाँले चाहिँ एकदम स्ट्रङ भएको टाइम कोही झर्ने कुरा ठुलै खान्छ भनेर होला कि आउँदैन अनि यहाँ माथि गएर ठुलो कुरा गर्छ ग्राउन्ड लेभलमा चाहिँ हुँदैन अब उनीहरूले पनि एन्सर दिनु पऱ्यो नि ओपनली दिनु पऱ्यो नि त हामी जस्तो ओपनली जुन भाइले मलाई आई थिङ्क मैले एकजना मेरो दाजुहरू भने तेरो पनि यस्तो कुरा हुँदो रहेछ त त्यहाँभित्र मैले आगेर म सुनेर आगेर पनि खाएको छु जुन भाइले भन्यो त्यो भाइलाई म एकदमै नमस्ते आइएम भेरी मच ग्रेटफुल टु भाइले मलाई त्यति भनिदिनु मेरो आज जुन चाहिँ मेरो मनभित्र सकेर आज मैले पकाइदिएँ आज ओपनली केही खाएको छैन भाइ हामीले यसैले पैसा खाएको छैन दुःख हामीले गर्दा खाएको छ पनि भाइ